हेलो एभ्रीवान, स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। त हेर्नु सक्नुहुनेछ यहाँ मेरो टेबल भरि सामान लथालिङ्ग छ। त यसका लागि म यहाँ एउटा र्याक बनाउन गइरहेको छु आजको भिडियोमा। यो डब्बाहरु पनि राख्नुहुन्छ। त सुरु गरौँ आजको यो भिडियो। ओके, सुरुमा म यहाँ प्लाईको टुक्राहरु लिँदै गर्छु। यस्तो म चाहिँ यत्रो साइजको अब यहाँ काट्न गइरहेको छु। त अगाडि म यहाँ काट्न गइरहेको छु। तपाईहरु पनि बनाउन चाहनुहुन्छ भने आफ्नो हिसाब अनुसार काट्न सक्नुहुन्छ। काट्छु के प्लाई चाहिँ म अलिक खतरनाक काट्छु, एकदम सिधा। त्यो यो साइज अलिक मिलाउनको लागि मैले काटेको छु। मैले यो चाहिँ बेसको लागि युज गर्न गएको छु। बेस भन्यो नि यसको वाल टाइपको हो, यसको लागि मैले काटेको थिएँ। यो चाहिँ अगाडि काटेको प्लाईको टुक्रा चाहिँ यसरी छेउछेउतिर बस्नेछ। अब यसलाई चाहिँ म बराबरको पार्नेछु घोटेर। तपाईहरुसँग यस्तो खालको मेसिन छैन भने यो हाते रन्डा भन्छ, छैन भने खाप्सी युज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ छेउछेउ पनि खाप्सीले घोटिरहेको छु, किनकि यहाँ ग्लु गन लगाउने छु। म ग्लु गन राम्रोसँग बस्नेछ यसरी घोट्यो भने। ग्लुगनले टास्दाखेरि चाहिँ राम्रोसँग टास्नु होला, एकदम सिधा टाइपको। भरे अरू पार्ट टाल्दा पनि बाङ्गो टिङ्गो नहोस्। त बेस वाल यस्तो भनेको मैले यस्तो टाइपको के भन्छ थाहा छैन त्यसैले। यो चाहिँ अब मुनि बस्ने छ है। यो म नाप लिँदैछु यसको, अनि यही नाप अनुसार म काट्ने छु। तलको प्लाई मार्क गर्दैछु। ब्याकग्राउन्ड चाहिँ अलिक खतरा नै छ, कार्पेटहरुको डिजाइन देखिरहनु भएको छ। यो चाहिँ सीपीयू को खोल रहेको छ, मतलब बडी बाहिरको फ्रेम पुरानो सीपीयू को। त्यसै माथि गरेर छु मैले, अलिक सजिलो हुन्छ। ओके, मैले सबै पार्टहरु काटिसकेको छु। यो चाहिँ अगाडि टाँसिसकेको थिएँ। अब यसको तल ग्राउन्डमा बस्ने टाँस्दैछु म। भुइँतिर बस्छ यो चाहिँ। यसो देखिएको छ। र यहाँ फर्स्ट उयो राख्ने छु। यसमाथि चाहिँ बट्टा बस्ने छ। अघि मैले अगाडि देखाएको थिएँ तपाईलाई त्यो खालको बट्टा। त्यसलाई पनि म ग्लु गनले टाल्छु। यसरी मैले 3 स्टेपको बनाएको छु र्याक। अनि यो चाहिँ छेउछेउमा बस्ने छ। यसमा एलईडी पनि हाल्नु छु, त्यसैले मैले बीचमा ग्याप राखेको तार हाल्न सजिलो होस् भनेर। यहाँ मार्क गर्दैछु म एलईडी राख्नको लागि।
एलईडी को लागि पल पर्नु पर्यो त्यसको लागि मैले यहाँ मार्क गरेको छु तपाईले मार्करहरुले मार्क गर्दा हुन्छ पछि पेन गर्दाखेरि जान्छ मैले 5 mm को एलईडी लिएको छु यो चाहिँ यहाँ पस्दैन त्यसैले यसको पल अलिक ठुलो पार्नु पर्ने हुनेछ मेरो चाहिँ 3 mm को डिलर थियो त्यसैले यसलाई म ठुलो पार्दै छु अब चाहिँ ठ्याक्कै पस्छ तपाईहरुलाई पनि एलईडी हाल्नु मन लागेछ भने यसरी हाल्दा हुन्छ म चाहिँ 3 स्टेपको र्याक बनाउनु गरेको छु त्यसैले यहाँ 3 वटा एलईडी म युज गर्नु गरेको छु टोटल चाहिँ 6 वटा हुनेछ एकपटि 3 एकपटि 3 यहाँ मैले डबल साइड टेपको युज गरेको छु एलईडी लाई फिक्स गर्नलाई अर्कोपट्टि पनि यसरी गरेको छु मैले चाहिँ यसमा रजिस्टर हालेको छु यसमा चाहिँ 330 ओम को रजिस्टर रहेको छ यो प्लस माइनस म चाहिँ हाल्दा पनि हुन्छ मैले दुवैतिर हालिसकेको छु र डबल साइड टेप पनि टाँसिसकेको छु तपाईले ग्लु स्टिकले पनि टाँस्न सक्नुहुन्छ है र अब यो प्यारलल कनेक्सन हुनेछ प्लस को प्लस माइनस को माइनस मैले चाहिँ यहाँ तार जोड्दै छु तपाईहरुलाई यो पेन्चिस चलाउन आउनु छ भने यसरी गर्दा पनि हुन्छ नत्र अर्को तरिका पनि छ अर्को तरिकामा चाहिँ लाइटर या सलाई आगोले पोलेर यो थोरै तार निकालौं भित्रको अनि यसरी बादौं तपाईलाई जुन सजिलो लाग्छ त्यसले गर्दा हुन्छ कैंचीले पनि गर्न सक्नुहुन्छ तपाईले छिल्न सक्नुहुन्छ तार त्यो यो चेक गरे मैले यो ठीक छ एकदम पर्फेक्ट छ अर्कोमा पनि मैले यसरी गरिसकेको छु र दुईटैलाई कनेक्सन गरिसकेको छु प्लस को प्लस माइनस को माइनस र यसलाई अब म यसमा फिक्स गर्ने छु यो पनि ग्लु स्टिकले म टाल्ने छु तार चाहिँ पछाडीबाट झिकाल्नु होला यसको पछाडी पाल पारेर मैले अलरेडी झिकालिसकेको छु केही प्लाईको टुक्रा यसरी छेउपट्टि राख्नु होला यसमा चाहिँ पेन्सिल कलमहरु हाल्न मिल्छ पछि र मजाले खाप्सीले गोड्नु होला यो बराबरको बनाउनु होला नत्र आडे टेढे देखिन्छ काइट खाल्टो काइट माथि मैले छेउछेउको यसरी कभर गराएको छु र मुनिको पनि कभर गर्ने वाला छु राम्रो देखिनेछ हेर्नुस् यस्तो भइसकेको छ हाम्रो र्याक हाम्रो हैन मेरो र्याक र छेउछेउमा यसरी कलमहरु के कैंचीहरु राख्न मिल्ने छ अब यसलाई पेन गरौँ तपाईहरुले इनामेल पेन पनि युज गर्न सक्नुहुन्छ वुडन पेन पनि युज गर्न सक्नुहुन्छ वुडन पोलिस होला सायद नाम त म यहाँ वुडन पोलिस युज गर्न गरेको छु वुडन पेन्ट जे भने यस्तो देखेको छ यो र म यहाँ यसलाई यहाँ राख्ने छु सरी फर आउटर नोइज यो अलिक हल्ला हुन्छ बाहिर त्यसैले मैले चाहिँ 3 स्टेपको बनाएको छु तपाईले अरु स्टेप पनि थप्न सक्नुहुन्छ बनाउनु भयो भने यो यसरी बल्ने छ एलईडी हेर्नुस् मैले हाल्नु चाहिँ 6 वटा हालेको थिए एउटा चाहिँ बलेन छ सायद जल्यो होला तपाईहरुले चेक गरेर हाल्नु होला
त्यो यसो देखिन्छ यो यदि तपाईहरुलाई आजको यो भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब भेट्नेछौं हामी अर्को भिडियोमा तबसम्मको लागि बाइ बाइ ह्याभ अ नाइस डे